दुर्जेवा प्रचण्ड पटक पटक भेटिराखेका छन् कसरी अमेरिकालाई यी तलका बिजौलियालाई यी तल्ला स्तरका मान्छेलाई केही मान्छेलाई कारबाही हुने खालको बनाउला पक्राउ परेर के गर्नुहुन्छ पक्राउ परेर भोलि पक्राउ पर्दैमा चाहिँ मुद्दा ठहर हुन्छ र बालकृष्णलाई पनि चोख्याउने कुरा छोखे चोखिहाल्छ नि लोकतन्त्र बालकृष्ण खाँडलाई तपाईँको मुद्दा लाग्छ प्रचण्ड प्रचण्ड अगाडिबाट भनेका छन् मान्छेले जय जय यो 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 खालि जनतालाई बेकुप बनाउने खेल हो बालकृष्ण खाँडलाई अगाडि किन लाउँदैन मन नागरिक ना। ना त्यो अर्को सामान्य चोरी मुद्दा पर्ने नागरिक र बालकृष्ण खाँडमा कति फरक समानता भने होइन यिनीहरूलाई त कानुनको शासन भने होइन अनि अरूलाई कहिले भनेर एउटा ज्याकेट लगाइदिँदो रहेछ योभन्दा काबुको विषय नभए त अमेरिकाले छोड्छ अमेरिकालाई पनि अमेरिकाको त यिनीहरूले भोग्ने कुरो त पछि भेगला नि अहिले यिनीहरूको दिमागमा के छ भने संसारमा सबभन्दा बाटा केपी शर्मा ओली एकजना शेरबहादुर दुईजना अनि पुष्पकमल दाल तिनजना संसारमा सबभन्दा बढी बाटा मान्छे ए मलाई त नपोल भनेर चिठी लेखेका थियो होला सचिवलाई त्यो सचिवका लागि पठाउनलाई लेखेका लेखेका थियो पुलिसले फेला पारो भने चाहिँ दिएको रहेछ भात पकाउनेलाई भात पकाउनेले का हातबाट पुलिसले खोज्यो पुलिसले लियो पुलिस हातमा रहेछ था। उनले थाहा पायो त्यो जडी कुरो पुलिसले ल अब तानेर निलिदिए अब त मुचुरलाई खडा गराएछ कि छैन पुलिसले पिएसपी अफिसको हेड क्वार्टरमा बस्छ अरे तँ त अफिसमा राति सुत्छ अरे अरूलाई चाहिँ खोरमा सुधाउनु पर्ने अनि यो चाहिँ के महाराज वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानी हामीसँग हुनुहुन्छ सर स्वागत छ हजुरलाई नमस्कार धर्म अब सधैँभरि यो भ्रष्टाचारका सन्दर्भमा चाहिँ तपाईँ अत्यन्तै निर्मम ढङ्गले बोल्दै आउनु भएको थियो हरेक काण्ड आउँछ कहिले वाइट बडी कहिले यदि कहिले ओम्नी के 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 भन्दै हुँदा हुँदा नक्कली शरणार्थी प्रकरण पनि अहिले आइराखेको छ तपाईँलाई के लागिराखेको ला छ सर यसलाई कसरी निहाल्दै हुनुहुन्छ तपाईँको के छ यसमा अब यसको ज्वरोमा जानुपर्छ ज्वरोदेखि नै हेर्नु पऱ्यो जरो भनेको हिजो यिनीहरूले युवालाई जुलुसमा ल्याउँदा राजाले हामीहरूलाई अधिकार दिएन भन्थे राजाले लैजाउ तिम्रो अधिकार फिर्ता गरे के अधिकार रहेछ त भुटानी शरणार्थीलाई बनाएर नेपालीलाई अमेरिका लान नपाएका कारणले जुलुस लागेर छन् ललिता निवास खान नपाएका कारणले अधिकार पायौँ न भन्ने छन् वाइट बडी खान नपाएका कारणले अधिकार पायौँ दिए नि त भयो क्या त समस्या यो लोकतन्त्र होइन लुटतन्त्र हो अहिलेसम्म चाहिँ सरकारी सम्पत्ति हिनामिनाको चाहिँ कारबाही भएन यहाँ चाहिँ व्यक्ति जोडियो त्यो व्यक्तिको त पैसा छ र सँगसँगै यहाँ तपाईँको संयुक्त राष्ट्रसँग र अमेरिका पनि जोडियो त्यो कारणले कार भयो र अहिले जति ठुलो न अगाडि बढ्दैन बढ्दैन योभन्दा अगाडि यो बढ्दैन बाह्र सम्ममा मुद्दा दर्ता गर्नुपर्छ त्योभन्दा बाढी म्याद उहाँहरूसित छैन जेठ बाह्र गते दस एघार दिन बाँकी छ बाह्र दिन र नेपाली जनताले अपेक्षा गरे क्या यसलाई पनि फुस्छ हावा खुस्काएर मुद्दा दर्ता गर्छन् त्यसो हुँदैछ त्यही मान्छेलाई यी तलका बिचौलियालाई यी तल्ला स्तरका मान्छेलाई केही मान्छेलाई कारबाही हुने खालको बनाउला पक्राउ परेर के गर्नुहुन्छ पक्राउ परेर भोलि पक्राउ पर्दैन जै मुद्दा ठहर हुन्छ र बालकृष्ण खाँडलाई पनि चोख्याउने कुरा छ यहाँ चोखे चोखिहाल्छ नि लोकतन्त्र बालकृष्ण खाँडलाई तपाईँको मुद्दा लाग्छ लागो भने पनि कमजोर लाग्छ सफाइ पाउने गरी लाग्छ जम्मै संरचना यिनीहरूकै छैनन् र यो त विदेशी दबावका कारणले यिनीहरूले अब विदेशीलाई पनि झुक्क्याउँछन् काम नलाग्ने बिगारेर मुग्ध चलाइदिन्छन् अनि अदालतले मुग्ध बिगारेर चलाइदिएपछि प्रमाण नपुर्याइदिएपछि अदालतले सफाइदिन्छ अनि के भन्छन् अदालतबाट सफाइ पायौँ भन्छन् अदालतमा उनीहरूकै चाहिँ कार्यकर्ता नियुक्ति गरिहाल्छ ए अहिले तत्कालै बालकृष्ण खाँड पनि फुलमाला लगाएर निस्किहाल्छ नि यो लोकतन्त्रमा बालकृष्ण खाँडलाई थुनो भने लोकतन्त्र खतरामा परेन दुई नम्बर प्रदेशको साइकल काण्डमा अख्तियारले छानबिन गर्दा त्यहाँका नेता लेखे भने यो हामीहरूलाई नेतालाई भ्रष्टाचारमा छानबिन गरौँ भने गणतन्त्र कमजोर हुन्छ गणतन्त्र कमजोर गर्नु भने काम यिनीहरूले गर्छन् गर्दैन अब यिनीहरूले विदेशीलाई पनि संयुक्त राष्ट्रसँग र अमेरिकालाई पनि बेकु बनाउँदैछन् थुने जस्तो कारबाही गरे जस्तो गर्छन् यहाँबाट हारा के हो त भन्दाखेरि बेलुनको हावा फुक्छ फुकाइदिन्छन् बुद्ध दर्ता गर्छन् अहिले हेर्दाखेरि त नि सरकार एकदमै निर्मम ढङ्गले लाग्यो ओहो नेपाली काङ्ग्रेसको समर्थनमा सरकार बनाएको छ तर शेरबहादुर देववाका अति निकट मान्छेलाई समेत पक्राउ गरे प्रचण्डले वा प्रचण्ड अगाडि प्रचण्ड भनेका छन् मान्छेले जय यो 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 होइन जनतालाई बेकुप बनाउने हो बालकृष्ण खाँडलाई हत्कडी किन लाउँदैन नागरिक त्यो अर्को सामान्य चोरी मुद्दा पर्ने नागरिक र बालकृष्ण खाँडमा कति फरक समानता भने होइन यिनीहरूलाई त कानुनको शासन भने होइन अनि अरूलाई चाहिँ त्यो कैदी भनेर एउटा ज्याकेट लगाइदिँदो रहेछ अनि mm. बालकेन खाँदा ला किन लाउँदैन हतगढी किन लाउँदैन कुन कानुनमा छ कैदी कैदीको बिचमा भेदभाव हुन्छ भनेर दुइटै अभियुक्त होइन त त्यसैले यो जनताको आँखामा छारो हाल्ने काम हुँदैछ हिजो दुई वर्ष ललिता निवासमा तपाईँको फिल्ड र लालमोर कृतिमा कति धेरै अनुसन्धान भयो भन्नुहोस् त खुब चलो नि यहाँ अनि मुद्दा के भयो हेर्नुहोस् त फुस्स

अमेरिकालाई ए यो उनीहरूले चाहिँ कान्छामा आएको छ यिनीहरूलाई के हो तिमीलाई तिम्रा गलत कामले हामीहरूलाई पनि असर गर्ने हाम्रो संयुक्त राष्ट्रसङ्घको विश्वसनीयतामा तलमाथि हुने अहिले त अमेरिका के भन्दैछ अरे भने चार योभन्दा अगाडि पनि गइसकेका छन् अरे नक्कली भुटानी शरणार्थी भनेर नेपाली केपी शर्मा ओलीले भने चार सय मान्छे गइसकेका छन् अलरेडी अलरेडी भने त हिजो उनको केन्द्रीय समितिको मिटिङमै भने कसको कार्यकालमा का गए त्यो त अहिले जान जान नपाएको मुद्दा गएकाहरू त गइसके चार सय गए भनेर यत्रो ठुलो महान नेता हेर्नुहोस् न अब त्यो चार सय कसलाई बुझाएर गएर कसको कार्यकालमा अमेरिकाले थाहा पाइयो प्रमुख प्रतिपक्षी दलको नेताले

शारू। शारू। ले ले अमेरिका चाहिरहेका छन् जासुहरू जासुहरू अब अमेरिका के भन्दै भन्दैछ अरे भने तिम्रो कारणले त मेरो सेक्युरिटीमा पनि असर गरौ मेरो सुरक्षामा असर गरौ तिमी त जासुसी चाहिँ तपाईँको भुटानी शरणार्थी बनेर जासुस पठाउँदो रहेछौ त्यही कारणले यिनीहरूले कारवाही गर्दैछन् अमेरिकाले यति गम्भीर गम्भीर लियो त त होइन उसको राष्ट्रिय सुरक्षामा असर गरौँ नक्कली भुटानी शरणार्थी भनेर नक्कली पठाउने त्यो पनि जासुस पठाएको रहेछ भन्ने कुरा थाहा भयो अहिले उसलाई थाहा भयो अहिले अनि त्यहाँबाट यसले नेपालले त हामी नेपालीलाई दुःख दियो दियो अमेरिकालाई पनि दुःख दिएछ हेर्नुहोस् त उसको टाउको दुखाइ अब उसले त गरिब तपाईँको भुटानी शरणार्थी गरिब चाहिँ तपाईँको दुःख ख मान्छे होला मलाई पनि कामदार चाहिँ या थियो न भनेर लगिदियो तर हामी नेपाली कस्ता रहेछौँ पैसाका लागि भनेपछि लगेर आफ्नै देशका नागरिकलाई पनि शरणार्थी बनाउने त्यस बापत पैसा खाने त्यो पनि कसले सरकारले सरकारले गृहमन्त्रीले गृह सचिवले गृहमन्त्री कि श्रीमतीले प्रधानमन्त्रीकी श्रीमतीले अब किन खा आउँदैन त्यति सुन्दैछु म जो जो बिचौलिया छन् नि ती बिचौलियाले पोलेका मान्छे धेरैको नाम लेखेका छैन र सायद यिनीहरूको बिचमा केपी शर्मा ओलीले अस्ति के भने क्यान्टोन्मेन्ट भने नि यो क्यान्टोन्मेन्ट भनेको संसदको त सिसी क्यामेरा थियो नि हो सिसी क्यामेरा अलिकति एमआलएले बढी उठाएपछि माओवादीले एम अधिकारी उठायो अनि एम अधिकारी र सिसी क्यामेरा बच्चे फर्से फर्स्या अब अहिले पनि के भन्यो भने ए यो भुटानी शरणार्थी हामीहरूलाई निकाल्छौ अब हामी क्यान्टोन्मेन्ट निकाल्छौँ भनेपछि अब फचे हुन्छ क्यान्टेन्मेन्टको पनि तिमी कुरो नउठाउ अलिअलि अमेरिकालाई बेकु बनाए जस्तै एउटा म काम नलाग्ने मुद्दा दर्ता गरिदिन्छौँ योभन्दा अगाडि नजाने अहिले त्यसो भए यो केपी ओली शेरबहादुर दुर्देवा प्रचण्ड पटक पटक भेटिरहेका छन् नि कसरी अमेरिकालाई बेकु बनाउने त्यही अमेरिकालाई कसरी बेकु बनाउने खेल हो ते ते ला ला। बना यो अब अब ठन्डा केही मान्छे पक्रिन्छन् ए तिनीहरूका मेजर मेजर मान्छेलाई चाहिँ काम नलाग्ने बिगारेर दाबी लिइदिन्छन् तिनीहरूको हकमा एकदम कमजोर प्रमाण बनाइदिन्छन् अनि बिचौलिया फँस्छ बिचको अब बिचौलियाको चाहिँ सामाजिया के छ भने त्यो जनतासँग त त्यो बिचौलिया संलग्न छ उसले त बालकृष्ण खानलाई चिनेको छैन उसले बुझाएको पनि होइन जनताले त बुझाएको बुझाएको बिचौलियाले बिचौलियाले अब अरू ठुल्ठुला मान्छेलाई पोलेन भने जम्मै पैसा त बिचौलियाले तिर्नुपर्छ अनि ऊ चाहिँ ल इज म नाम फलाना फलानाको नाम लिन्छु किन नाम लेख्दा हुन नि केपी शर्मा ओलीको पनि नाम लिन्छ अरे उनी श्रीमतीको पनि नाम लिन्छ अरे अब हेरौँ न त मुद्दा दर्ता हुँदाखेरि त्यो मान्छे त्यो बिचको बिचौलियाले पोल्छ कि बोल्दैन र अर्को फेरि अहिले यसको यो काण्ड किन उठो त पहिलो कुरा त किन उठ किन किन उठो भने दुई तिनवटा कारणले उठ पहिलो यो पैसा लिएर यिनीहरूले निर्वाचनमा प्रयोग गरे चुनावमा प्रयोग भयो प्रयोग भएपछि एमालेका मान्छेलेको सत्ता आइदिएको भए त्यो पैसा सत्ताको आधारबाट उठाउँथे त्यो मान्छेलाई फिर्ता दिन्थे फिर्ता दिएपछि तँ मान्छे चुप लाएर बस्छ उजुर गर्दैन त अर्को केही पैसा त चुनावमा खर्च गरे केही पैसा लगाएर घडेरी किने अहिले आर्थिक मन्दीको कारणले घडेरी बिकेन पैसा आएन अब त्यो बिचको बिचौलियालाई बिच्क त जनताले समाइरहेको छ पैसाले पैसाले भन्छ पैसा खाइसक्यो अमेरिका जान पाएको छैन अमेरिका पा छैन बिचरा उसले ऋण गरेर दिएको होला उसले ब्याज तिर्नु पऱ्यो उसलाई पनि अर्काले समाएको छ सालमा छयत्तर सालमा जाहारी परेको छिटेर कस्ता गजबका मान्छे रहेछन् भने वाइट बडीको जाँच किन्ने बेलामा यिनी नेपाल वायु सेवा निगममा अध्यक्ष रहेछन् जाँच किन्ने निर्णय गरे पर्यटन सचिवको सचिवको हैजा त्यसपछि पैसा त छैन अब पैसा हुनका लागि अब कर्मचारी सञ्चयको छु अध्यक्ष भएछन् त्यही अध्यक्ष भएका बेला यता जाँच किन्न पर्यटन सचिवको हैसियतले अध्यक्ष बनेर जहाँ किन्ने निर्णय गरे अब जाँच किन्ने निर्णय गरेर मात्रै त आउँदैन पैसा त छैन ठ्याक कति मान्छे कर्मचारी सञ्चयको अध्यक्ष बने सायद बनाइए प्रशासन के प्रशासन मन्त्रालयको सचिव भए बनाइए बनाइए अनि बना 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 त्यहाँबाट त्यो किन्ने बापत त्यो कमिसन आउँछ नि त्यस बापत पैसा दिने भने पैसा दिने भनेपछि अब त यता त भ्रष्टाचार भएको छ चार र पैँतिस करोड

क्यान्टोन्मेन्ट हिजो के हेरेर बसेका थियो अहिले तिम्रो चाहिँ नक्कली भुटानी शरणार्थी आएपछि क्यान्टोन्मेन्ट आयो अनि तिम्रै नियुक्ति गरे प्रेम कुमार राई होइन अख्तियारको प्रमुख किन क्यान्टोन्मेन्टमेन्ट होइन लोकमानको जस्तो महाभियोग ल्याउ ल्याउनु ले पर्यो त्यसको अर्थ के हो भने जम्मै यिनीहरूको भाग शान्ति जय नेपाल जम्मै मिल मिलिजुली मिली भगतमा हुन्छ हिजो जब दुई तिनजना दुई तिनचोटि यिनीहरू छलफल भयो दिए हिजोबाट अब यो काण्ड मत्थर भयो अब अब प्रहरी अभियोग पत्र लेख्न थालो अरू मान्छेलाई सेटल भइसकेको काबुको विषय नभए त अमेरिकाले छोड्छ त तिनीहरूले अमेरिकालाई पनि बनाउँछ नि अमेरिकाको बनाउँछन् त्यसपछि त यिनीहरूले भोग्ने कुरो त पछि भ्याउँला नि अहिले यिनीहरूको दिमागमा के छ भने संसारमा सबभन्दा बाटा केपी शर्मा ओली एकजना शेरबहादुर दुईजना अनि पुष्पकमल दाल तिनजना संसारमा सबभन्दा बढी बाटा मान्छे यिनीहरूले त देशै खाँदोरहेछन् नि हेर्नुहोस् त

त्यो थीवाला छ नि राजनीति बाहेकका मान्छेलाई चाहिँ कडा कारबाही हुन्छ त्यसो भए टोपुर फरार हुँदा हुँदै जान्छ निर्दोष पछि होइन सामान्य प्रतिवादी बनाउँछ अनि अनि निर्दोष प्रमाण पुर्याउँदैन उसलाई पनि टोपबहादुरलाई पोल्ने मान्छेको बयानै लेखाइँदैन प्रमाणै सङ्कलन गरिदिँदैन गर्नु त्यहाँ अनुसन्धानको क्रममा चाहिँ उनीहरूलाई प्रमाण पुगेन भन्ने पुगेन कसैले पनि कुनै प्रमाण फेला परेन दिएको प्रमाणकृष्ण खाँडका हकमा पनि कुनै प्रमाण फेला परेन फलानाले पनि बोलेन जसको पैसा खाएको त्यसले त चिन्दै चिन्दैन भनौँ बालकृष्ण खाडले त चपाएर खाइदिएर नि त सर एउटा पेपर हिजो देशै चपाउने मान्छेले पेपर चपाउनुको ठुलो कुरो हो यस्तै मान्छेले देश गुमाएका होइन

अब त मुचुकलाई खडा गराएको छ कि छैनपुरीले धेरै तानेर लिएको कुन हदको मान्छे होइन नि नेपाली काङ्ग्रेसको तपाईँको होइन नेपाली काङ्ग्रेसको बिपी सङ्ग्रहालयमा त्यो हाइज्याक गरेको प्लेनको नमुना राखेछ पूजा गर्छन् नि गएर पूजा गर्छन् अर्थात् यिनीहरू अपराधबाट आए अपराधी ब्याकग्राउन्ड हो काङ्ग्रेस हाइज्याक गरेर आयो एमाले टाउको काटेर आयो माओवादी सत्र हजार मारेर आयो अनि रेशम चौधरीलाई पनि के भ्रम भएछ भने नेपालमा त जनताले मान्छे नमारीकन भोट दिँदैनन् मान्छे मार्नुपर्छ भनेर उनले पनि सात आठजना पुलिस मारे अब ठिक्क परेको छ उनलाई ऐन ऐन बनाउनलाई ठिक्क परेर अब श्रीमतीजी चाहिँ मन्त्री हुनुहुन्छ त्यस बापत नेपालमा अपराधी कोही कोही पनि छ फेरि त्यो रेशमलाई निकाल्दा त आत आलम पनि निस्किनु होला नि त निस्किया दिइरिहाल्नु पर्यो नि यस्तो लोकतन्त्रमा अवतार आलम जिउँदै मान्छेलाई पोल्ने मान्छेलाई तपाईँको थुनो भने गणतन्त्र कमजोर हुँदैन गणतन्त्र कमजोर छ नि अब हजुर कानुनको मान्छे त्यहाँ बालकृष्ण खाना हती चाहिँ किन नलागेको कति छ कानुनमा छैन समानताको सिद्धान्त छ त्यस्तो हुँदैन त्यस्तो त हुँदैन तँ पनि त अभियुक्त हो म्याप थप्नमा आग्छ अब डिएसपी अफिसको हेड क्वार्टरमा बस्छ अरे तँ त अफिसमा राति सुत्छ अरे अरूलाई चाहिँ खोरमा पर्ने अनि यो चाहिँ के महाराज धेरै अगाडि त मलाई मलाई मरिचमानले भनेको यो कुरो जब यो आन्दोलनको बिचमा पैँतालिस सालको आन्दोलन छयालिस सालको आन्दोलनको बिचमा गिरिजाप्रसाद कोइरालालाई र लोनालाई पनि पक्रियो पुलिसले ए जिल्ला प्रहरी कार्यालयमा राखो हनुमान ढोगाएको थियो त्यतिखेर चाहिँ अनि उनले सबभन्दा ठुलो माघ के राखेछन् भने हामीलाई थुनामा थुनिएकोमा हामीलाई चिन्ता छैन थुनेको त राम्रै गर्नु हो तपाईँले एउटा हाम्रो माग छ लोनालाई र गिरी मलाई चाहिँ एउटै कोठामा राखिदिने थुन्ने अलग अलग कोठामा थुन्न मिलेन हामी हामी एउटै कोठा थुनिन्छौँ भने अरे माघ राखेँ अब पुलिसले त त माघ पुरा गर्न सक्ने कुरो भएन त्यसपछि प्रधानमन्त्री यहाँ जाहेर भयो गिरिजाप्रसाद कोइरालाको माग लोन आरम्भ एउटै कोठामा थुनिन पाउँ भनेर माग्छ के गर्नु प्रधानमन्त्रीज्यू भन्यो अरे अनि उनले त्यही डिएसपीको कार्यालयमा त्यो देवर भाउजूलाई एउटै गोठा थुनिदिनु भन्ने आदेश गरेपछि ती एउटै गोठा बसेँ अब गिरिज गिरिजारी गिरिजाकै चेलु होइन र बालकृष्ण पनि एउटै गोठामा हिजो गिरिजैले मागेर गरेको अरे पैँतालिस सालमा त्यहाँ त्यतिखेर थोनामा बस्ने कोही प्रहरीलाई थाहा होला यो कुरो किन फरक अरूलाई चाहिँ खोरमा राख्नुपर्ने अनि यो यो बालखिना खानलाई चाहिँ ज्वाइँ किन बाल्नुपर्ने भेट्न जाने उसलाई पनि त डर छ नि अपराधीले अपराधीको कस्तो हुन्छ भने सिद्धान्त मनमा उसले अपराधमा संलग्न छ भने बाटा पुलिस देख्ने बित्तिकै यो मलाई नै पक्रिन आएको पुलिस भनेर भएको छ तर जम्मै पुलिसलाई तिन्तै होइन देख्ने बित्तिकै यो मलाई नै पक्रेको पक्रिन आएको भनेर भएको छ अरे अब त पुलिसको ड्रेसै देख्नु हुँदैन त इमनजो खानलाई त देखिहाल्नुभयो जनकपुरको पिदण्डा हामीहरूले लगानी गरेर ल्याएको पार्टी हेर्नुहोस् है नेपालमा पार्टी के भन्यो नि कम्पनी जस्ता भयो